हेलो नमस्कार साथी। आज फेरि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। यो भिडियोमा म तपाईहरुलाई देखाउने छु कसरी अनलाइन अर्निङ गर्न सकिन्छ। अनलाइन अर्निङ गर्ने एउटा सजिलो माध्यमको बारेमा मैले तपाईहरुलाई यो भिडियो मार्फत इन्फर्मेसन दिनेछु। यसबाट कमाएको पैसाले हामीले पेपल थ्रु आफ्नो बैंकमा ट्रान्सफर गर्न सक्छौं। यदि हामीले सधैँ इन्टरनेट प्रयोग गरिराख्नुपर्छ भने, मोबाइल डाटा या वाइफाई प्रयोग गरिराख्नुपर्छ भने त्यहाँबाट हामीले धेरै फाइदा हुन्छन्। यो डाटा कन्ज्युम गरेर हामीले पैसामा कन्भर्ट गरेर दिन्छ। जति हामीले डाटा खर्च गर्छौं, जति हामीले वाइफाई चलाउँछौं, त्यसको खर्च गरेको बापत पैसा हाम्रो प्राप्त हुन्छ र त्यो प्राप्त पैसाले पेपल थ्रु हामीले आफ्नो बैंकमा ट्रान्सफर गर्न सक्छौं। यो एकाउन्ट कसरी क्रिएट गर्ने, यसको लागि के गर्नुपर्छ, म यो सबै कुरा तपाईहरुलाई मोबाइलको स्क्रिन मार्फत देखाउने छु। लाइभ प्रुफ पनि दिने छु कि योबाट कमाइ हुँदो रहेछ भनेर। यदि मैले दिएको लिंकबाट तपाईले एक्टिभेट गर्नुभयो भने, एकाउन्ट क्रिएट गर्नुभयो भने त्यहाँबाट तपाईले इन्स्ट्यान्ट तुरुन्तैको तुरुन्त तपाईले $5 बराबर मतलब 5000 रुपैयाँ तुरुन्त प्राप्त गर्न सक्नुहुन्छ त्यो आफ्नो एकाउन्टमा। यसको बारेमा अझै डिटेलको रूपमा तपाईलाई म जानकारी दिने छु। यो एप्स हो हनीगेन। तपाईले नाम सुन्नु भएको होला। यो एप्सबाट हनीगेन भनेको एप्सले हामीले खर्च गरेको डाटालाई कन्ज्युम गरेको डाटालाई पैसामा कन्भर्ट गरेर हामीलाई फिर्ता दिने गरेको हुन्छन्। यदि तपाईले पनि धेरै इन्टरनेट युज गर्नुहुन्छ, वाइफाई युज गर्नुहुन्छ भने यो एप्सलाई इन्स्टल गरेर राख्नु होला मोबाइलमा, जसबाट तपाईले दैनिकी पैसा कमाउन सक्नुहुन्छ। र साथीहरु, मेरो भिडियो मन पर्यो भने कमेन्ट शेयर गरिदिनु होला र मेरो च्यानल सब्स्क्राइब गरिदिनु होला, ताकि मैले फेरि तपाईहरुलाई यस्तै खाली अनलाइन अर्निङ कसरी गर्न सकिन्छ, अनलाइन अर्निङ गरेर पैसा कसरी निकाल्न सकिन्छ भन्ने बारेमा अझै विशिष्ट जानकारी अर्को नयाँ भिडियो लिएर आउन सक्छु। त्यसको लागि साथीहरु, मेरो ब्याचलर आर्यन भन्ने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र म अब तपाईहरुलाई आफ्नो मोबाइलको स्क्रिनमा लगेर एकाउन्ट क्रिएट गरेर पैसा कसरी कमाउन सकिन्छ भन्ने कुरा बारेमा जानकारी दिन गइरहेको छु। ल त साथी, स्क्रिनतिर जाउँ। त्यो भन्दा अगाडि एउटा के कुरा बुझ्नुपर्छ भने, मैले दिएको लिंकबाट यदि तपाईले एप्लाई गर्नुभयो भने 5000 तत्काल पाउनुहुन्छ। त्यही भएर त्यो नगरे बापत तपाईले 0 ब्यालेन्स पाउनुहुन्छ। म तपाईलाई त्यो कुरा पनि देखाउने छु भिडियोमा। ल त साथीहरु, म तपाईहरुलाई स्क्रिनतर्फ लाँदै छु। यहाँ हेर्नुस्, अब मैले तपाईहरुलाई देखाउने छु हनीगेनबाट कसरी पैसा कमाउन सकिन्छ र कसरी हामीले $5 लगभग मैले दिएको कोड प्रयोग गरेर तपाईले हनीगेनको एकाउन्ट क्रिएट गर्नुभयो भने इन्स्ट्यान्ट तपाईले $5 पाउनुहुनेछ, 5000 जति पाउनुहुनेछ। अब मैले देखाउँदै छु। यहाँ तपाई हेर्नुस्, मैले डिस्क्रिप्सनमा लिंक हालिदिएको छु। त्यो लिंक युज गरेर तपाईहरुले यदि हनीगेनको एकाउन्ट क्रिएट गर्नुभयो भने त्यसबाट तपाईले पाउनुहुनेछ $5। मैले तपाईहरुलाई देखाउने छु। हेर्नुस्, यो लिंक हो। वेलकम टु हनीगेन। Congratulations for using referral link. You are eligible to claim $5. Click the button below to sign up. यहाँ के भनेको छ, $5 को लागि तपाईले यहाँ क्लेम गर्नुभएको छ र योबाट तल दिएको क्लेम बटनबाट तपाईले एकाउन्ट क्रिएट गर्नुभयो भने तपाईको एकाउन्टमा तुरुन्तै $5 एड गरिदिनेछन् हनीगेनले। त्यही भएर त साथीहरु, तपाईले मैले तल लिंकमा दिएको डिस्क्रिप्सनलाई प्रयोग गरेर हनीगेनको एकाउन्ट क्रिएट गर्नु होला र यसबाट थुप्रै पैसा कमाउन सक्नुहुन्छ। यो हनीगेन अनलाइन एउटा एप्स हो जसबाट तपाईले धेरै पैसा कमाउन सक्नुहुन्छ मात्र यसको इन्स्टल गरेर। अब हेर्नुस्, यहाँ मैले राखेको छु। अब यसले के गर्नुपर्छ, साइन अप गर्नुपर्छ। यसको लागि तपाईले यहाँ आफ्नो इमेल नम्बर राख्नुपर्ने हुन्छ। जस्तो म तपाईलाई देखाउँदै छु। एउटा इमेल नम्बर राखेर
हेर्नुहोस् यहाँको जेलमा मैले तपाईँहरू देखाउँदैछु। यहाँ आफ्नो इमेल नम्बर हाल्नुपर्छ। जस्तै मैले तपाईँलाई देखाउँदैछु, एउटा इमेल हालेर यो मेरो इमेल आइडी हो। यहाँ अब पासपोर्ट हाल्नुपर्ने भनेको छ। यो पासपोर्ट आफूले जुन पनि पासपोर्ट राख्न पाउँछन्। मैले पासपोर्ट राखेर अब यहाँ तपाईँले के गर्ने, साइन इन गर्नुपर्ने हुन्छ। त्यसरी मैले त साइन अप गर्दैछु। साइन अप गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँ हेर्नुहोस्, $5 बराबरको 5,000 रकम करेन्ट ब्यालेन्स भनेर तपाईँको एकाउन्टमा जोइन भइसकेको छ। मैले दिएको तल डिस्क्रिप्सनबाट तपाईँले डाउनलोड गर्नुभयो भने तपाईँले हनीगेनबाट दैनिकी धेरै पैसा कमाउन सक्नुहुन्छ। र यहाँ भनेको छ डाउनलोड फर एन्ड्रोइड। यो एप्स हामीले कम्प्युटर, विन्डोजमा र एप्पलमा पनि डाउनलोड गरेर चलाउन सक्छौँ। त्यही भएर अब यहाँ यसलाई चलाउनलाई के हो, योको खासियत के छ भने साथी, यो हामीले इन्टरनेट प्रयोग गर्दा यसलाई त्यत्तिकै ओपन गरेर राख्यो भने कति एमबी तपाईँको इन्टरनेटमा खर्च भएको छन् त्यो पैसा तपाईँलाई यो हनीगेनले गेन गरेर दिने गरिन्छन्। यहाँबाट एप्स इन्स्टल गर्नु। अब यहाँ भनेको छ कन्फर्म इमेल। हामीले आफ्नो इमेल बक्समा जानुपर्ने हुन्छ। इमेल बक्समा गएपछि यसलाई कन्फर्म गरिदिनु पर्ने हुन्छ। जस्तै म यहाँ हेर्नुहोस्, तपाईँहरू देखाउँदैछु। इमेल बक्समा गएर यहाँ कन्फर्म इमेलमा क्लिक गर्नेपछि कन्फर्म इमेल सेन्ड भनेको छन्। यहाँ हेर्नुहोस्, हनी टिम भेरिफाई योर इमेल एड्रेस भनेर भनेको छन्। यो भेरिफाई योर इमेल एड्रेस हनीले भनेको छन्। यहाँ हेर्नुहोस्, भेरिफाई भनेर एउटा इमेल आएको छ। यसलाई हामीले सिम्पली भेरिफाई गरिदिनुपर्छ। र यहाँबाट हामीले हनीगेन एप्स पनि मोबाइलमा डाउनलोड गरेर यो अनलाइन चलायो भने त्यहाँबाट हामीले पैसा प्राप्त गर्छौँ। यसमा विशेष केही छैन, त्यत्तिकै मैले दिएको लिङ्कबाट यदि तपाईँले हनीगेनको एप्स बनाउनु भयो भने, एकाउन्ट बनाउनु भयो भने तपाईँले तत्काल $5 मैले अघि देखाए जस्तै पाउनुहुन्छ। मैले यहाँ इमेल भेरिफाई गर्दैछु। यहाँ हेर्नुहोस्, बेसिक डाटा भनेको छ। यहाँ इमेल यहाँ भनेको छ यो इमेल हेज बिन कन्फर्मड भनेको छ। यहाँ हेर्नुहोस्, मेरो इमेलमा $5 जति पैसा आइसकेको छ। यसरी तपाईँले यो इमेल चलाउँदै गर्नुभयो भने तपाईँलाई पनि अब करेन्ट पासवर्ड हामीले यहाँबाट पासवर्ड पनि चेन्ज गर्न पाउँछौँ। साथीहरू, भिडियो मन पर्यो भने सेयर, कमेन्ट, लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा म तपाईँलाई देखाउने छु हनीगेनमा भएको पैसाले हामीले ब्याङ्कमा कसरी ट्रान्सफर गर्ने भन्ने बारेमा। र यसमा अझै हामीले के बुझ्नुपर्छ भने हनीगेनको पैसा प्राप्त ब्याङ्कमा ट्रान्सफर गर्ने प्रक्रियाहरूको बारेमा भिडियो बनाएर तपाईँहरूलाई दिने नै छु। त्यसको लागि तपाईँले च्यानल सब्सक्राइब गरिराख्नु होला। धन्यवाद।